नेपाल र पाकिस्तान बीच आज मैत्रीपूर्ण फुटबल खेल हुँदैछ खेल दशरथ रंगशालामा बेलुकी पाँच बजे शुरू हुनेछ विश्व फुटबल महासंघ फिफाले तीन वर्षसम्म प्रतिबन्ध लगाएर फुकुवा गरेपछि पाकिस्तानले पहिलो अन्तर्राष्ट्रिय खेलको रूपमा नेपालसँग खेल्न लागेको हो दशरथ रंगशालामा घरेलु टोलीले आज पचासौं खेल खेल्दैछ नेपालले सन् उन्नाइस सय चौरासीबाट दशरथ रंगशालामा आधिकारिक अन्तर्राष्ट्रिय फुटबल खेल्न थालेको हो सन् दुई हजार अठारको साफ पछि यी दुई टोली पहिलो पहिलोपटक खेल्दैछन् अर्थात नेपाल र रा पाकिस्तानको राष्ट्रिय फुटबल टोलीले चार वर्षपछि एकअर्काको सामना गर्दैछन् त्यसबेला नेपाल दुई एक गोलले पराजित भएको थियो दुई देशबीच अहिलेसम्म सत्र खेल भएकोमा पाकिस्तानले सात र नेपालले पाँच खेल जितेका छन् पाँच खेल बराबरी भएका छन् नेपाली राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक प्रवेश कटवालले नेपाली टोली उच्च मनोबलमा रहेको र पाकिस्तानलाई हराउन सक्षम रहेको बताएका छन् पहिलो पटक राष्ट्रिय टोलीको प्रशिक्षण गर्ने मौका पाएका कटवालले आफ्नो लागि ठूलो मौका भएको पनि बताएका छन् गत साताबाट मात्र कटवालले टोलीको तयारी शुरू गर्ने मौका पाएका थिए पाकिस्तानी टोलीले समूहगत अभ्यास लामो समयदेखि गर्न नपाएकोले त्यही अनुरूप आफूले रणनीति तयार पारेको कटवालले बताए पाकिस्तान विरूद्धको खेलका लागि राष्ट्रिय टोलीको कप्तानको जिम्मेवारी पाएका रोहित चन्दले पाकिस्तान सधैं कठिन प्रतिद्वन्दीका रूपमा रहेको बताएका छन् यस्तै संकटबाट उठेको पाकिस्तानी टोली जितको लागि उत्सुक रहेको पाकिस्तानका मुख्य प्रशिक्षक सहजाद अनवारको भनाइ छ डेनमार्कमा खेलिरहेका पाकिस्तानी टोलीका कप्तान हर्षन बशीरले नेपाल विरूद्ध खेल्न आफू सधैँ उत्साहित हुने बताएका छन् नेपाल विरूद्ध हाम्रो नतिजा राम्रो रहँदै आएको छ उनले नेपालसँगका पुरानो दिन स्मरण गर्दै भने मैले नेपाल विरूद्ध यहाँ खेलिसकेको छु दर्शकहरूको उपस्थितिमा खेल्दा सधैँ उत्साहित हुन्छु एनफाले आजको खेलका लागि सामान्य प्याराफिड तर्फ पाँच सय भीआईपी तर्फ एक हजार र पाँच हजारको टिकट मूल्य तोकेको छ